नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 11 को सामाजिक विषयको इकाइ 6 विश्वको इतिहास अन्तर्गत एउटा पाठ लोकतन्त्र यसका विषयमा चर्चा गर्न गइरहेका छौं। आजको यो भिडियोमा हामी लोकतन्त्र भनेको के हो, यसको परिभाषा, विश्वमा कसरी लोकतन्त्रहरू उदय भएका छन् विभिन्न राष्ट्रहरूमा त्यसका कुराहरू गर्छौं भने नेपालमा लोकतन्त्र उदाउनको लागि के कस्ता चरणहरू नेपालले पार गर्नु पर्यो त्यसका विषयमा पनि हामी थोरै चर्चा गर्छौं। सो आउनुस् लोकतन्त्र भनेको के हो बुझौं। त लोकतन्त्र यानी कि अंग्रेजीमा यसलाई डेमोक्रेसी भनेर भनिन्छ। हालाकि प्रजातन्त्र र लोकतन्त्र दुईटैलाई डेमोक्रेसी भनेर भन्ने गरिन्छ। लोकतन्त्र भनेको लोकको तन्त्र हो। लोक भनेको जनता, तन्त्र भनेको शासन, यानी कि जनताको शासनलाई नै हामी के भन्छौं, लोकतन्त्र भनेर भन्छौं। यो लोकतन्त्र अथवा डेमोक्रेसीको यो डेमोक्रेसी भन्ने शब्द दुईटा डेमोस र क्रेटस भन्ने शब्दले मिलेको छ, जुन चाहिँ सबैभन्दा सुरुमा ग्रीसका एथेन्सका क्लेस्थेन्सले प्रयोग गरेका थिए। त्यही भएर यिनलाई प्रजातन्त्रका पिता अथवा लोकतन्त्रका पिता भनेर पनि चिनिन्छ। त यो डेमोस र क्रेटसको अर्थ के हो? डेमोस भनेको जनता, क्रेटोस भनेको शासन, लोक भनेको जनता, तन्त्र भनेको शासन। सो जनताको शासनलाई नै लोकतन्त्र भनिन्छ। सामान्य भाषामा जनताको शासनलाई नै लोकतन्त्र भनिन्छ। तर अब एक्जाममा आयो भने परिभाषा चाहिँ कसरी लेख्ने भन्दा अलिक दमदार लेख्नु पर्यो। त परिभाषा चाहिँ हाम्रो अब्राहम लिंकन, अमेरिकाका राष्ट्रपति अब्राहम लिंकनले दिनुभएको एकदम राम्रो परिभाषा छ। के छ परिभाषा हेर्नुस् त। अब्राहम लिंकन अनुसार लोकतन्त्र भनेको जनताद्वारा जनताका लागि जनताले नै तय गरेको शासन पद्धति हो। के हो? शासन पद्धति हो, शासन गर्ने एउटा तरिका हो। के लोकतन्त्र? त लोकतन्त्र भनेको के रहेछ? कसले? जनताले। कसका लागि? जनताकै लागि। र कसले? जनताले नै है। जनताद्वारा जनताका लागि जनतालाई नै तय गरिएको शासन पद्धति नै हाम्रो के हो त? लोकतन्त्र हो। टु द पिपुल, फर द पिपुल, अफ द पिपुल भनेर भन्छन्। अब यो लोकतन्त्रमा कस्तो हुन्छ भने निरङ्कुश राजतन्त्र हुँदैन। राजतन्त्र भनेको राजाको शासन, राजतन्त्र हुँदैन। राजतन्त्रमा राजाले जे भन्नु त्यही चल्छ। तर लोकतन्त्रमा जनताले चाहिँ आफ्ना प्रतिनिधिहरू भोट गरेर चुन्न पाउँछन्। चुनिसकेपछि ती प्रतिनिधिहरूले अनि बल्ल शासन गर्छन् जनताको अनुरूपमा। सो लोकतन्त्रमा जनताले रोजेका प्रतिनिधि मार्फत शासन सञ्चालन हुने व्यवस्था रहेको छ। जस्तो हामीले बालेनजीलाई भोट गरेर चुनेका थियौं नि, त्यसरी नै सबैलाई भोट गरेर हामीले चुन्न पाउँछौं लोकतन्त्रमा। राजतन्त्रमा त्यस्तो नहुन सक्छ है। अब लोकतन्त्रको इतिहास, विश्वमा लोकतन्त्रको कस्तो इतिहास रहेको छ त्यसको विषयमा थोरै चर्चा गरौँ। सबैभन्दा सुरुमा यो 1215 तिरको घटना हो। लोकतन्त्रको अवधारणा प्राचीन ग्रीसको एथेन्सबाट करिब 2500 वर्ष अगाडि सुरु भएको मानिन्छ। खासमा लोकतन्त्रको अवधारणा जुन कन्सेप्ट छ नि, त्यो चाहिँ ग्रीसको एथेन्सबाट सुरु भएको मानिन्छ। भने आधुनिक विश्वमा चाहिँ लोकतन्त्रको विकास सन् 1215 जुन 15 मा राजा जोन द्वितीयले म्याग्ना कार्टा हस्ताक्षर गरेपछि बेलायतबाट सुरु भएको हो। अब प्राचीन रूपमा लोकतन्त्र त ग्रीसको एथेन्सबाट करिब 2500 वर्ष अगाडि सुरु भयो। तर आधुनिक विश्वमा हाम्रो मोडर्न इरामा चाहिँ लोकतन्त्रको सुरुवात अफिसियल्ली सन् 1215 जुन 15 मा बेलायतबाट भयो। बेलायतमा त्यति बेलाका राजा थिए राजा जोन द्वितीय। र राजा जोन द्वितीयको जुन निरङ्कुश शासन छ त्यसको विरुद्धमा त्यति बेला जनताहरूले विद्रोह गरेका थिए, जसका कारणले जनताले केही अधिकार पाए। विश्वको पहिलो लिखित कानुनी दस्तावेज भनेर भनिन्छ। पहिलोपल्ट लेखिएको थियो जनताको यो अधिकार हो भनेर। जस्तो कि राजाले जति पाए त्यति कर उठाउन पाउँदैनन्, राजाले जति पाए त्यति खर्च गर्न पाउँदैनन्, महिलाहरूले आफ्ना केही हक अधिकारहरू पाउँछन्। यसरी चाहिँ यो दस्तावेजमा लेखिएको थियो। यसलाई नै म्याग्ना कार्टा भनेर भनिन्छ। यसरी लोकतन्त्र सबैभन्दा सुरुमा आएको थियो बेलायतमा। खासमा यो पूर्ण लोकतन्त्र भने थिएन, तर यसको सुरुवात चाहिँ बेलायतबाट भयो। पूर्ण रूपमा लोकतन्त्र थिएन, राजाको चाहिँ राजाकै शासन थियो, तर केही अधिकारहरू चाहिँ जनताले पाएका थिए। यसरी सुरुवात भयो लोकतन्त्र। अब पछि जाउँ। अब यहाँ बेलायतमा औपचारिक रूपमा लोकतन्त्र कहिले आउँछ त यहाँ हेर्नुहोस्। त्यसपछि सन् 1688 मा बेलायतमा राजा जेम्स द्वितीय र संसद बीचको संघर्षका कारण जेम्स द्वितीयले राज्य छोडेर भाग्नु पर्यो र उनकी छोरी मेरी तथा ज्वाइँ विलियमलाई बेलायती जनताले
राजा रानीमा नियुक्त गरे। यस घटनालाई गौरवमय क्रान्ति भनिन्छ। यानि कि बेलायतमा सन् 1688 मा चाहिँ राजा जेम्स द्वितीय र त्यति बेलाको बेलायतको जुन पार्लियामेन्ट छ, बेलायतको संसद जुन छ, त्यो बीच एउटा सङ्घर्ष भएको थियो, मतभेद भएको थियो, जसका कारणले गर्दाखेरि त्यति बेला विद्रोह भयो बेलायतमा र राजाले युद्ध नगरिकन यत्तिकै आफ्नो सत्ता छोडेर भागेका थिए। राजा जेम्स द्वितीयले, स्टुअर्ट वंशका राजा जेम्स द्वितीयले। त उनी भागिसकेपछि उनकी छोरी मेरी र उनको ज्वाइँ विलियमलाई चाहिँ त्यति बेला बेलायतका जनताले ल अब आउनुहोस् तपाईँ राजा रानी हुनुहोस् भनेर उनीहरूले बसाएका थिए। यसरी नै बेलायतमा चाहिँ लोकतन्त्र आयो र यो घटनालाई बेलायतको इतिहासमा अथवा विश्वको इतिहासमा ग्लोरियस रेभोल्युसन अथवा भनौँ गौरवमय क्रान्ति भनेर भनिन्छ। यसलाई रक्तहीन क्रान्ति पनि भनिन्छ, कुनै पनि रगत बगेको यहाँ थिएन। अब यो बेलायतमा क्रान्ति आयो। त बेलायतमा क्रान्ति आइसकेपछि यसको प्रभाव अरू ठाउँमा पनि त परि नै हाल्छ। हेर्नुहोस्, कुनै एउटा ठाउँमा क्रान्ति आयो, कुनै ठाउँमा आन्दोलन भयो भने अरू ठाउँमा पनि त्यसको प्रभाव चाहिँ अवश्य पर्छ। सो यही क्रान्ति, बेलायतको गौरवमय क्रान्तिको प्रभाव अमेरिका र फ्रान्समा पनि पर्न गयो। बेलायती उपनिवेशबाट मुक्त हुन सन् 1775 देखि 1786 सम्म फ्रान्सको सहयोगमा तथा जर्ज वाशिंटनको नेतृत्वकर्तामा अमेरिका चाहिँ स्वतन्त्र भयो र युएसएमा पनि लोकतन्त्रको उदय भयो। अब यहाँ हेर्नुहोस्, बेलायतले उपनिवेश लादेको थियो कोमा? अमेरिकामा। भारतमा पनि लादेको थियो, अमेरिकामा पनि लादेको थियो। सुरुमा अमेरिकामा हो र अमेरिकाले यो उपनिवेश विरुद्ध अमेरिकाका त्यति बेलाका 13 वटा राज्यहरूले सङ्गठित भएर 1775 देखि 1783 सम्म एउटा आन्दोलन, एउटा विद्रोह गरेका थिए। रक्तपातपूर्ण सशस्त्र आन्दोलन जुन चाहिँ जर्ज वाशिंटनको नेतृत्वकर्तामा भयो र यो युद्धमा फ्रान्सले पनि युएसएलाई सहयोग गरेको थियो, जसका कारणले गर्दाखेरि युएसए स्वतन्त्र भयो। संयुक्त राज्य अमेरिका त्यति बेला स्वतन्त्र भयो बेलायती उपनिवेशबाट। यही घटनालाई विश्वको इतिहासमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकन वार अफ इन्डिपेन्डेन्स भनेर पनि भनिन्छ। यसरी अमेरिकामा पनि लोकतन्त्र छायो है। अब अमेरिकामा चाहिँ फ्रान्सको कुरा आउँछ। अब अमेरिकी स्वतन्त्र सङ्ग्रामपछि फ्रान्सेली राज्य क्रान्ति हुन्छ। त अमेरिकाबाट फर्केका फ्रान्सका सेनानीहरूले पनि सन् 1789 देखि 1793 सम्म फ्रान्समा क्रान्ति गरे, जसलाई फ्रान्सेली राज्य क्रान्ति भनिन्छ। यस क्रान्तिले लुई 16 को राजतन्त्रको अन्त्य गरी गणतन्त्रको स्थापना गरेको थियो। त फ्रान्समा पनि के भयो भने यी फ्रान्सका राजा लुई 16 भनेर हामी भन्छौँ। सो अमेरिकी स्वतन्त्र सङ्ग्राममा फ्रान्सले सघाएको थियो, फ्रान्सका सैनिकहरू गएका थिए। त अमेरिकी स्वतन्त्र सङ्ग्राम जितिसकेपछि फ्रान्सेली सैनिकहरू हाम्रो फ्रान्समा आए र उनीहरूले पनि ठ्याक्कै त्यस्तै व्यवस्था देखे अमेरिकाको जस्तै, र उनीहरूले फ्रान्समा विद्रोहको सुरुवात गरे। फ्रान्सेली जनताहरूले विद्रोह गरे। 1789 देखि 1793 सम्मको राजा लुई 16 को पालाको यो क्रान्तिलाई हामी फ्रान्सेली राज्य क्रान्ति भन्छौँ। यसरी फ्रान्स पनि एउटा लोकतन्त्रात्मक मुलुक, फ्रान्समा लोकतन्त्र अथवा गणतन्त्र त्यति बेला आएको थियो है। अब फ्रान्सेली राज्य क्रान्तिपछि हाम्रो वर्ल्ड वार, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार पनि भयो। सो प्रथम र द्वितीय विश्वयुद्धको अन्त्य भए पश्चात भारत लगायत विभिन्न राष्ट्रबाट युरोपेली उपनिवेशको अन्त्य भयो भने जर्मनी, रुस, अस्ट्रिया, हङ्गेरी, टर्की आदिको राजतन्त्र खतम भएर लोकतन्त्रको स्थापना भयो। अब फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार, जुन फर्स्ट वर्ल्ड वार 1914 देखि 1919 मा भएको थियो, सेकेन्ड वर्ल्ड वार 1939 देखि 1945 सम्म भएको थियो। त यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धले पनि के गर्यो भने विभिन्न उपनिवेश लादिएका देशहरू, अफ्रिकाका विभिन्न देश, धेरै देश थिए। हाम्रो इन्डियामा नै बेलायतको उपनिवेश थियो। सेकेन्ड वर्ल्ड वार पछि इन्डिया स्वतन्त्र भएको। यसरी विभिन्न राष्ट्रहरू बेलायत, फ्रान्स, पोर्चुगलको उपनिवेशबाट मुक्त हुन पुगेर लोकतन्त्र आयो भने फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा अरू विभिन्न राष्ट्रहरू, जर्मनीमा राजतन्त्र थियो, निरङ्कुश राजतन्त्र थियो, जन हिटलर थिए, त्यो अन्त्य भयो सेकेन्ड वर्ल्ड वार पछि। रसियामा साम्यवाद आयो। रसियाका राजा जार निकोलस द्वितीयलाई हटाएर त्यति बेला भ्लादिमिर लेनिनले साम्यवादको स्थापना गरे, कम्युनिजमको स्थापना गरे। अस्ट्रिया, हङ्गेरी, टर्की यस्ता देशहरूमा पनि राजतन्त्र थियो, त्यो राजतन्त्र पनि अन्त्य भयो र लोकतन्त्रको स्थापना भयो। यसरी चाहिँ विश्वमा विभिन्न राष्ट्रहरूमा लोकतन्त्र उदयमान भएको छ। अब लोकतन्त्र किन आउँछ त? किन लोकतन्त्र चाहिन्छ त जनतालाई? लोकतन्त्र आउनुको कारण चाहिँ के हो त त्यसो भए? त्यो बुझौँ। एउटा निरङ्कुश राजतन्त्रात्मक शासन भनेको राजाहरूले जे मन लाग्यो त्यही गर्ने। कसैलाई उठाउन मन लाग्यो, कोही महिलालाई उठाउन मन लाग्यो उठाइदिने,
जति पनि कर उठाउन मन लागेको छ त्यति कर उठाउने, जेमा पनि कर जति मन लाग्यो त्यति कर उठाइदिने, खर्च पनि जतिको त्यति गरिदिने, जे मन लाग्यो उही। जस्तो राणा शासनमा कस्तो थियो, राणाहरूले जे भन्न मन लाग्यो त्यही, जसलाई पनि जेलमा आएर बन्द गरिदिने, मृत्युदण्डको सजाय दिने। यस्तो निरङ्कुश शासन भएपछि जनताले रिस उठ्छ, त्यही भएर जनताले आन्दोलन गर्छन् र पछि लोकतन्त्र आउँछ। त्यही भएर लोकतन्त्र आएको। अर्को उपनिवेशवाद। उपनिवेशवाद भनेको चाहिँ गुलाम बनाउने एउटा तरिका हो। विभिन्न राष्ट्रहरू जस्तो बेलायतले अमेरिका र इन्डियालाई बनाएको थियो, बेलायतले अरू देशहरूलाई पनि बनाएको थियो, तर अमेरिका र इन्डियाले शक्तिशाली भएर यसको धेरै नाम आउँछ। फ्रान्सले अफ्रिकाका 14-15वटा मुलुकहरूलाई उपनिवेशमा उपनिवेश लादेको थियो, कोलोनी बनाएको थियो। त यो उपनिवेशवादको कारणले गर्दाखेरि त्यहाँ भएका जनताहरूले दुःख कष्ट खेप्नु परेको थियो। भारतीय जनताहरूले कति दुःख कष्ट खेप्नु परेको थियो बेलायती उपनिवेश विरुद्ध। त्यही भएर उनीहरूले क्रान्ति गरे, त्यही भएर पनि लोकतन्त्र आयो। अर्को शिक्षाको प्रचार। समयक्रमसँगै विकास भएसँगै शिक्षामा पनि प्रचार प्रसार आयो। मान्छेहरू शिक्षित हुँदै गए, बुझ्दै गए, हामी एकजुट हुनुपर्छ है भन्ने कुराको भाव आउँदै गयो, सामाजिक चेतना जाग्दै गयो र मान्छेले अब होइन हामीले पनि, जनताले पनि अधिकार चाहिन्छ भन्ने कुरो उनीहरूले थाहा पाए। त्यही भएर लोकतन्त्र आउँछ। अब नर्थ कोरियामा आजसम्म त्यस्तो भएको छैन। उत्तर कोरियामा आज पनि किम जोङ युङको एकदम निरङ्कुश शासन छ, त्यहाँ लोकतन्त्र छैन, त्यहाँ सम्राटतन्त्र छ है, राजतन्त्र, निरङ्कुश राजतन्त्र। अब नेपालमा लोकतन्त्रको स्थापनाको कुराकानी गरौँ। नेपालमा लोकतन्त्र कसरी स्थापना भयो त भन्ने कुरामा छ है। नेपालमा विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलन पश्चात औपचारिक रूपमा लोकतन्त्रको स्थापना भयो। अब हाम्रो नेपालमा 2062-63 सालमा राजा ज्ञानेन्द्रले जब प्रतिनिधि सभा, रिप्रेजेन्टेटिभ एसेम्ब्ली, जनताले भोट गरेर पठाएको मान्छेहरूको ग्रुपलाई विघटन गरिदिए, प्रतिनिधि सभालाई विघटन गरिदिए। त्यसपछि दलहरू मिलेर एउटा क्रान्ति गरेका थिए। त्यो क्रान्तिलाई दोस्रो जनआन्दोलन भन्छन्। यो दोस्रो जनआन्दोलनले नेपालमा लोकतन्त्रको स्थापना गर्यो, राजतन्त्र पनि अन्त्य भयो। राजा ज्ञानेन्द्रले पनि राजाको पदबाट हात धुनु परेको थियो है। त विक्रम सम्वत 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रले नेपालमा लोकतन्त्र घोषणा गर्नुभएको थियो। त 2063 साल वैशाख 11 गते चाहिँ नेपालमा ठ्याक्कै लोकतन्त्र आएको। त्यही भएर हरेक वर्ष वैशाख 11 गते लोकतन्त्र दिवस मनाउने गरिन्छ। सुरुमा डेमोक्रेसीलाई प्रजातन्त्र भनिए पनि पछि 62-63 सालको जनआन्दोलन पश्चात यसलाई लोकतन्त्र भन्न थालियो। सुरुमा चाहिँ हाम्रो डेमोक्रेसीलाई प्रजातन्त्र भनिन्थ्यो, 62-63 को जनआन्दोलन पछि नेपालमा यसलाई लोकतन्त्र भन्न थालिएको, तर अङ्ग्रेजीमा चाहिँ डेमोक्रेसी नै भन्छ है। अब नेपालमा लोकतन्त्र स्थापनाका लागि के कस्ता क्रान्तिहरू भयो भन्दाखेरि 3टा ठुल्ठुला क्रान्ति भएका छन्। अब यो चाहिँ नेपालको इतिहासमा हामीले डिटेलमा पढ्नुपर्छ, म थोरै मात्रै भन्छु। 2007 सालमा हाम्रो राणा शासन विरुद्ध निरङ्कुश जङ्गबहादुर राणाले कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वबाट सुरुवात गरेको 104 वर्षीय जहानिया राणा शासनको विरुद्धमा विक्रम सम्वत 2007 सालमा क्रान्ति भएको थियो, जसका कारणले 2007 साल फागुन 7 गते राजा त्रिभुवनले नेपाललाई अब राणा शासन अन्त्य भयो भनेर घोषणा गरिदिनु भएको थियो। यसलाई नै प्रजातन्त्र आएको दिन भनेर पनि भनिन्छ। त्यही भएर फागुन 7 गते प्रजातन्त्र दिवस पनि मनाइन्छ। यो चाहिँ राणा शासन विरुद्ध भएको क्रान्ति भयो। एउटा निरङ्कुश शासन हट्यो। पछि 2046 सालमा पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन भयो। खासमा जब राजा 2011 सालमा राजा महेन्द्र भए, नेपालको राजा महेन्द्र त्रिभुवनका छोरा महेन्द्र भएका थिए र विक्रम सम्वत 2017 साल पुस 1 गते, विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले सबै पार्टीहरूलाई ब्यान्डै गरिदिए। पार्टीहरूको नामै सुन्न मानेनन्। पार्टीहरूले अब कुनै पनि क्रियाकलाप, जस्तो अहिले छ नि माओवादी, कांग्रेस, कुनै पार्टी थिएन त थिए, तर महेन्द्रले ब्यान्ड गरिदिए। र ब्यान्ड गरिसकेपछि एउटा व्यवस्था उनले सुरु गरे, त्यसलाई भनिन्थ्यो पञ्चायती व्यवस्था। 2017 सालबाट सुरु भएको यो पञ्चायती व्यवस्था छ। पञ्चायती व्यवस्थामा दलहरू थिएनन् कि कुनै पनि। त्यही भएर दलहरूले चाहिँ विभिन्न बीचका समयमा विभिन्न आन्दोलन, विभिन्न हत्याकाण्डहरू गरिरहेका थिए र औपचारिक रूपमा 2046 सालमा जनआन्दोलन भयो, जसलाई हामी पहिलो जनआन्दोलन पनि भन्छौँ। र यो 2046 सालको जनआन्दोलनले के गर्यो भने पञ्चायती व्यवस्थालाई हटाएर बहुदलीय व्यवस्था, मल्टिपार्टी डेमोक्रेसीलाई स्थापित गर्यो। यसरी लोकतन्त्र उदयमान भयो। फेरि दोस्रो पल्ट, तेस्रो पल्ट औपचारिक रूपमा चाहिँ तेस्रो पल्ट भएको खासमा लोकतन्त्र चाहिँ, किनकि लोकतन्त्र दिवस हाम्रो तेस्रो पल्ट पछिको क्रान्ति पछि भनिन्छ के, वैशाख 11 गते 63 साल। त 62-63 को सालमा राजाको शासन विरुद्ध, जुन शाही निरङ्कुश शासन थियो, राजा ज्ञानेन्द्रको जुन शासन थियो, त्यो शासन विरुद्ध यो आन्दोलन भएको थियो 62-63 मा। र यो आन्दोलनले नेपालमा लोकतन्त्रको स्थापना गर्यो 2063 साल वैशाख 11 गते। त
त यो रहेको छ लोकतन्त्र भनेको, लोकतन्त्रको परिभाषा, लोकतन्त्र आउनुका कारणहरू, विश्व परिवेशमा लोकतन्त्र कस्तो रहेछ र नेपालमा लोकतन्त्र कसरी आएको रहेछ भन्ने कुरा। सो तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै यस्तै अरू भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। म कृष्ण दासलाई यही बिदा दिनुहोस्। हस्त, धन्यवाद।